नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। राष्ट्रपतिले प्रस्तुत गरेको 188 बुँदामा समेटिएको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट पारित भइसकेको छ। प्रतिनिधि सभा बैठकमा भने नीति तथा कार्यक्रममाथिको छलफल अझै सकिएको छैन। नेकपा माओवादी केन्द्र नेतृत्वको कांग्रेस, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति लगायतका दलहरूको संयुक्त सरकारले समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्न भन्दै नीति तथा कार्यक्रम ल्यायो। तर प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले मात्र होइन, सत्ताको प्रमुख घटक कांग्रेसकै सांसदले 1.5 दर्जन बढी संशोधन दर्ता गराएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले पनि नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गराए। तर सांसदहरूले गरेको संशोधन अनुसार नीति तथा कार्यक्रम भने संशोधन नहुने संसदीय परम्परा छ। नीति तथा कार्यक्रममाथि यति लामो बहस भएर संशोधन दर्ता गरिए पनि त्यसको कुनै प्रभाव नगरी छलफल सकिएपछि बहुमतले पारित गर्ने संसदीय परम्परा छ। यस्तो परम्पराका कारण अहिलेसम्म भएका बहस र छलफलहरू केवल प्रक्रियाका लागि मात्रै भएको टिप्पणी सधैँ हुने गर्छ। यता संसदबाट नीति तथा कार्यक्रम पारित नहुँदै अर्थ मन्त्रालय बजेट लेखनमा व्यस्त छ। यस्तो प्रवृत्तिले सरकारको आगामी वर्षको रूपरेखा सतही हुने निश्चित छ। तर अझै पनि झारा टार्ने प्रवृत्ति हटाएर यतिका दिनसम्म भएका छलफल बहसलाई उपयोगी बनाउने समय छ सरकारसँग। यसमा ध्यान जाओस्। अब न्यूज 8 का हेडलाइन्स। कांग्रेस संस्थापनेतर पक्षका तेस्रो पुस्ताका नेताले थाले पार्टी रूपान्तरण अभियान। मध्य प्रदेशको जनकपुरबाट अभियान सुरु। पार्टीभित्रको विकृति विसङ्गतिलाई अन्त्य गर्ने घोषणा। सर्वोच्च अदालतमा फेरि मुद्दा दर्ता भएपछि रासपा सभापति रवि आक्रोशित। घण्टी बजाउन मात्र नभई घण्टीले बजाउन पनि सक्ने भन्दै दिए चेतावनी। सामाजिक दायित्वमा योगदान स्वरूप न्यूज 24 टेलिभिजनद्वारा सहकसमा विकास निर्माण सम्बन्धी बहस। मन्त्रीदेखि सरकारवाला सबैले दिए निर्माण क्षेत्रमा व्यवस्थापनको जोड। रातो मच्छिन्द्रनाथको रथ जात्रा अन्तर्गत बिहिबार भोटो देखाइयो। राष्ट्रपति पौडेल पहिलो पटक राष्ट्र प्रमुखका रूपमा जात्रामा सहभागी। रातो मच्छिन्द्रनाथको मूर्तिलाई बोगमती पुर्याएपछि जात्रा समापन। हामी निरन्तर न्यूजमा छौं। 2048 को संसदीय निर्वाचनमा नेपाली कांग्रेसले स्पष्ट बहुमत हासिल गर्दै मुलुकको सबैभन्दा ठूलो पार्टी बनेको थियो। त्यसैता कमजोर बनेको कांग्रेस 70 सालको दोस्रो संविधान सभाबाट पहिलो पार्टी बने पनि सरकार निर्माणका लागि स्पष्ट बहुमत ल्याउन सकेन। 2079 वैशाखमा भएको स्थानीय चुनावदेखि प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि कांग्रेसले कम्युनिस्ट पार्टीहरूको फेरो समाउन बाध्य भयो। खास गरी पार्टी नेताहरूको चरित्रका कारण पार्टी कमजोर बन्दै गएको युवा पुस्ताहरूको निष्कर्ष छ। सोही निष्कर्षका साथ कांग्रेस इतर पक्षका युवाहरूले पार्टीमा रूपान्तरण अभियान थालेका छन्। एक रिपोर्ट। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले देशैभर एक्लै उम्मेद्वार दिने आँट नै गरेन। 5 दलीय गठबन्धन बनाएर चुनावी मैदानमा होमिएको कांग्रेस पहिलो पार्टी त बन्यो, तर सरकार बनाउने हैसियत राख्न सकेन। चुनावी गठबन्धन गरेको सहयात्री दलहरूको साथ लिएर सरकारको नेतृत्व लिने योजना पनि एमालेले तुहाइदियो। यद्यपि एमालेको पोल्टामा पुगेको सरकारको साँचो भने कांग्रेसले खोसिदियो। राष्ट्रपति कांग्रेसको हातमा आयो। माओवादी नेतृत्वकै सरकारमा सहभागी रहेको कांग्रेस आम निर्वाचनमा आफैले जितेको सीट समेत उपनिर्वाचनमा गुमाएर झनै कमजोर साबित गर्यो। पार्टी नेताहरूको प्रवृत्तिकै कारण झनपछि झन कमजोर हुँदै गएको कांग्रेसमा पछिल्लो समय सकिने कि सचिने भन्ने बहस चलिरहेको छ। यही बहसका बीच कांग्रेस संस्थापन इतर पक्षका तेस्रो पुस्ताका युवाहरू यतिबेला कांग्रेस रूपान्तरण अभियानमा जबरजस्त लागेका छन्। उनीहरूले बिहिबारदेखि मध्य प्रदेशको जनकपुरबाट अभियान सुरु गरेका छन्। पार्टीमा व्यापक सुधारको खाँचो रहेको भन्दै विकृति विसङ्गतिलाई अन्त्यका लागि देशैभर कार्यक्रम सञ्चालन गर्ने जनाएका छन्। देशैभर अभियान सञ्चालनको घोषणा गरेको यो समूहले जेठ 16 गते काठमाडौँ, जेठ 20 मा पोखरा, जेठ 22 मा दाङ,
जेठ 24 मा सुर्खेत, जेठ 26 गते धनगढी र जेठ 29 गते विराटनगरमा प्रदेश स्तरीय भेला गर्दैछ। भूपेन्द्रजङ शाही, गुरुराज घिमिरे, रञ्जित कर्ण लगायतको अगुवाईमा थालिएको अभियानमा जगदीश्वर नरसिंह केसी, मधु आचार्य, चन्द्रमोहन यादव, लक्ष्मणलाल राय यादव, दिल्ली सुवेदी, युवराज पाण्डे, सुभाष पोखरेल लगायत दर्जनौं युवा नेताहरूले साथ दिएका छन्। विकृति, विसंगति र भ्रष्टाचारमा लिप्त नेताहरूका कारण नै पार्टी बदनाम हुन पुगेको निष्कर्षका साथ थालिएको यो अभियानले पार्टीलाई सच्याउने हो वा पार्टीको अर्को फुटतिर धकेलिने हो, त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हाई प्रोफाइलका नेताहरूको फौजदारी मुद्दा पहिलो पटक अदालत पुगेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा लागेका पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायतका हाई प्रोफाइलका नेताहरूको मुद्दा पहिलो पटक अदालत पुगेको हो। 30 जना प्रतिवादी विरुद्ध दायर मुद्दाको थुनछेक बहस सकिन भने कम्तीमा 2 साता लाग्ने भएको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आशंकामा प्रहरीले चैत्र 12 गते 2 जनालाई पक्राउ गरेको थियो। पक्राउ गिरोहका 2 सदस्यबाट सुरु भएको अनुसन्धानका क्रममा प्रहरीले हाई प्रोफाइलका नेताहरू सहित 16 जनालाई पक्राउ गर्यो। प्रहरीले प्रारम्भिक अनुसन्धान गरी सरकारी वकिलको कार्यालयलाई बुझाएको रिपोर्ट अनुसार 30 जना प्रतिवादी विरुद्ध 28 करोड 81 लाख 74 हजार रुपैयाँको बिगो दाबी सहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भइसकेको छ। तत्कालीन गृह प्रशासनको नेतृत्व तहका व्यक्तिहरूको संरक्षणमा यो अपराध निष्कर्ष सहित मुद्दा दर्ता भएको हो। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर मोटो रकम असुल्ने यस्तो धन्दामा संलग्न भएको आशंकामा पूर्व उपप्रधानमन्त्री तथा एमाले नेता टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा कांग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन मन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई लगायत थुनामा छन्। अदालतमा पुगेको यो मुद्दाको बयान सँगसँगै प्रहरीले पनि यस प्रकरणमा थप अनुसन्धान गर्ने जनाएको छ। प्रहरीसँगको बयानमा अझै हाई प्रोफाइलका नेताहरू पनि मुछिएका छन्। यद्यपि बयानकै आधारमा पक्राउ गर्न नमिल्ने तर अनुसन्धान भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठ बताउँछन्। कुनै प्रकारको दबाव, त्यो राजनीतिक दबाव होस् वा अरू कुनै प्रभाव होस्, अवाञ्छित प्रभावबाट मुक्त राखेर अगाडि बढ्ने र आर्थिक वा अरू प्रकारको चलखेल हुने गरेको भनेर जो सुनिन्छ त्यसबाट मुक्त रहने, यसबाट मुक्त भएर स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिनको प्रक्रिया, अनुसन्धानको प्रक्रिया अगाडि बढाउने र त्यसलाई निष्कर्षमा पुर्याउने। 4 वटा छुट्टा छुट्टै मुद्दा र 30 जना प्रतिवादी भएका कारण थुनचेक बहसमै कम्तीमा 2 साता लाग्ने देखिएको छ। थुनचेकका क्रममा 5 देखि 7 जना सरकारी वकिल र प्रतिवादीका तर्फबाट करिब 50 जना अधिवक्ताहरूले बहस गर्ने अनुमान गरिएको छ। न्यायाधीशका सामुन्ने अदालतका कर्मचारीले बयानलाई प्रमाणित गर्नुपर्ने र पक्राउ परेका प्रत्येक अभियुक्तको छुट्टा छुट्टै बयान लिइनेछ। अदालतमा शुक्रबारदेखि अभियुक्तहरूसँग बयान लिन सुरु गरिनेछ। शुक्रबार 3 बजेसम्म मात्रै कार्यालय समय रहने कारण शुक्रबार 1 जना को बयान सकिन सक्ने सम्भावना रहेको छ। 2 जना कर्मचारी वा इजलास अधिकृतले बयान लिएमा एकै दिन 2 जनाको बयान लिन सकिनेछ। 16 जना प्रतिवादीको बयान सकिएपछि थुनचेक बहस सुरु हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। पार्टी गठनको छोटो समयमा निकै ठूलो सफलता हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय विभिन्न आरोह अवरोहका बीच गुज्रिरहेको छ। पार्टी सभापति रवि लामिछानेको नागरिकता र राहदानी विवाद, आर्थिक लेनदेन जस्तो गम्भीर प्रकृतिको अपराधमा पार्टीका हस्तीहरूको नाम जोडिनु जस्तो विषयको सामना राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ। यही बीचमा पार्टी सभापति विरुद्ध पुनः सर्वोच्च अदालतमा मुद्दा परेपछि रासपालाई अर्को झड्का लागेको छ। एक रिपोर्ट। मन्त्री बन्ने होडमा पार्टी नेताहरूका लागि भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग भएको अडियो प्रकरणबाट निष्कासित भएका ढाका कुमार श्रेष्ठले दोषारोपण गरेपछि रासपा महामन्त्री डाक्टर मुकुल ढकाल सार्वजनिक रूपमै जङ्गिए। यही बीचमा रासपा सभापति रवि लामिछानेको नागरिकता र राहदानीको विषयले अदालतमा प्रवेश पाएको छ। उपनिर्वाचनबाट पुनः चुनाव जितेका लामिछानेको सांसद पदको योग्यतामाथि प्रश्न उठाउँदै बुधबार सर्वोच्चमा रिट दायर भएपछि सामाजिक सञ्जाल फेरि गरमाएको छ। आफूमाथि रिट परेपछि स्वयं सभापति लामिछानेले पनि सामाजिक सञ्जालबाटै आक्रोश व्यक्त गरेका छन्। लामिछानेले फेसबुकमा लेखेका छन्, मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु 2 अलग कुरा हुन्। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ।
सर्वोच्च अदालतको मिति 2079 10 को महिना 13 को फैसलाको प्रकरण नम्बर 22, 28 र 32 मा मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य पुष्टि गरेको छु। अमेरिकी नागरिकता त्यागेको सक्कल निस्सा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको छु। अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सक्कल निस्सा मसँगै भएकाले मिति 2080 2 को महिना 9 गते सर्वोच्च अदालतमा बुझाइसकेको छु। यसको जानकारी र सक्कल बमोजिम नक्कल मिति 2075 3 को महिना 6 मा अध्यागमनलाई सप्रमाण बुझाइसकेको थिए। सो कुरा टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलिसकेको थिए। रविले नागरिकता त्यागेको निस्साबारे आफ्नो स्पष्टीकरण मात्रै दिएका छैनन्, आफू विरुद्ध लाग्नेलाई भौतिक आक्रमणको शैलीका चेतावनी दिएका छन्। घण्टीलाई बजाउन मात्र होइन, घण्टीले बजाउन पनि मिल्छ भनेर सभ्य समाज र परिवर्तित राजनीतिको दुहाई दिने यो पार्टीका सभापतिले नै धम्कीपूर्ण भाषा बोलेपछि अर्को आलोचना सुरु भएको छ। सञ्चारकर्मीका रूपमा चर्चा कमाएका रविले राजनीतिमा लागेको छोटो समयमै निकै ठूलो सफलता प्राप्त गरे। उनकै व्यक्तित्वका कारण पार्टी गठनको छोटो समयमा 20 सिट हात पारेको रासोपाले उपनिर्वाचनबाट 1 सिट थप्न सफल भयो। सुशासन, जनतामा सहजता र मुलुकको समृद्धिको नारा दिँदै आएको रासोपा भित्र पछिल्लो समय व्यथितिका चाङहरू बाहिरिँदै आएका छन्। पार्टी सभापतिकै नागरिकता जस्तो संवेदनशील विषयमा विवाद साम्य नहुँदै सार्वजनिक भएको घुस काण्डपछि ढाका कुमार त पार्टीबाट निकालिए, तर उनले पार्टीको कुन नेतालाई दिन मागेका थिए 2 करोड भन्ने प्रश्न रहस्यकै गर्भभित्र छ। त्यसैले रवि आफू संयमित भएर पार्टीलाई सुधारको बाटोमा नलगेमा उनले जनतामाझ बाँडेका आश्वासनका पुलिन्दा फगत साबित हुनेछन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब बाँकी न्युज। बिहिबार ललितपुरको जावला खेलमा भोटो जात्रा सम्पन्न भएको छ। 2 महिनासम्म मनाइने रातो मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन भोटो जात्रा मनाइने गरिन्छ। सोही अनुसार विशेष समारोहका बीच भोटो देखाइएको हो। यो सँगै मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी बुङमती पुर्याएपछि यो वर्षको जात्रा समापन हुन्छ। उपत्यकामा मनाइने प्रमुख जात्रा मध्येको एक रातो मच्छिन्द्रनाथको जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सरकारले सार्वजनिक बिदा नै दिएको थियो। एउटै प्रश्न जो सयौं वर्षदेखि सोधिँदै आएको छ, यो भोटो कसको हो? यही प्रश्न सोधेर मनाइने भोटो देखाउने जात्राको महत्त्वले नेपालको गौरवशाली सांस्कृतिक निरन्तरतालाई बचाउँदै आएको छ। भोटोको स्वामित्वलाई किसान र भूतबीज भएको विवाद टुङ्गो लाग्न नसकेपछि आधिकारिक प्रमाण लिएर भोटो लिउन आउन भनी सुरु भएको यो जात्राको महत्त्व सयौं वर्ष बित्दा पनि झनै चुलिँदै गएको छ। धेरै किम्बदन्ती जोडिएको यो जात्राको बारेमा सुनिने धेरै कुराहरू जनश्रुतिमा नै आधारित छन्, तर पनि सयौं वर्षदेखि यो सांस्कृतिक परम्पराले नेपाली समाजको प्रतिनिधित्व गर्दै आएको छ। नेपालको सबैभन्दा लामो जात्रा मानिएको रातो मच्छिन्द्रनाथको रथ यात्राको महत्त्वपूर्ण दिन यसलाई मान्ने गरिन्छ। रथयात्रा जावलाखेल पुगेको चौथो दिन भोटो देखाइन्छ। भोटो देखाएपछि यो जात्रा समाप्त हुने गर्छ। भोटोको स्वामित्वको बारेमा किसान र भूतबीज विवाद टुङ्गो नलागेपछि भोटो वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको जिम्मामा छोडिएको थियो। छोडिएको वर्षदेखि नै मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन भोटो देखाएर दावी प्रमाण पेश गर्न आग्रह गरिँदै आएको छ। भोटोमाथि दावी प्रमाण कसैको नपुगे पनि जात्रा भने सयौं वर्षदेखि निरन्तर छ, जसले नेपाली संस्कृतिलाई अझै बढी समृद्ध र शाश्वत तुल्याउँदै आएको छ। सुरुवाती अवस्थादेखि नै रथको कन्डिसन चाहिँ अलिकति ठिक थिएन, तर पनि बहुत मेहनत गरेर यसलाई चाहिँ मतलब जुन ठाउँमा पुर्याउनु पर्ने हो तत्त ठाउँमा पुर्याउँदै अन्ततगत जावलाखेल ल्याइयो र आज चाहिँ यो जात्रा चाहिँ समापन हुन गइरहेको छ। र सहकालको देवताको रूपमा पुजिने रातो मच्छिन्द्रनाथको जात्रा यो वर्षको निमित्त सिद्धिन्छ र यसपछि अहिले चाहिँ मूर्तिलाई झिकेर प्यालिन क्विनमा राखेर बुङमतीमा लगिन्छ र लगिसकेपछिको 4औं दिनमा चाहिँ हामी फेरि गएर मच्छिन्द्रनाथलाई चाहिँ सन्चो बिसन्चो सोध्न जान्छौँ। त्यसपछि चाहिँ यो वर्षको जात्रा सबै सिद्धिन्छ।
गुठी संस्थान ललितपुरका प्रमुखले मच्छिन्द्रनाथको भोटो देखाउने चलन भए पनि यसपालि लेखापाल पवन आचार्यले भोटो देखाएका छन्। भोटो देखाउने जात्रामा राष्ट्र प्रमुख पनि सहभागी हुने प्रचलन छ। राष्ट्रपति रामचन्द्र पौडेल पहिलो पटक राष्ट्र प्रमुखका रूपमा जात्रामा सहभागी भएका छन्। रातो मच्छिन्द्रनाथ र मीननाथको रथ लगनखेलको ठटी चोकबाट जावलाखेल पुगेको चौथो दिन रातो मच्छिन्द्रनाथको भोटो देखाउने परम्परा छ। हरेक वर्ष रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रामा यो भोटो कसको हो भनी प्रश्न गरिन्छ। कोही सप्रमाण आएमा भोटो दिनुपर्छ भन्ने दावी पनि गरिँदै आएको छ, तर अहिलेसम्म कसैले प्रमाण पुर्याएर भोटो लैजान भने सकेका छैनन्। यो भोटो जात्रा भनेको एउटा चाहिँ के अरे हाम्रो कर्कोटक नागले एकजना वैद्य किसानलाई चाहिँ भोटो दिएको होइन, उपहार स्वरूप दिएको विषय छ, विषयवस्तुसँग जोडिएको छ। त्यही कारणले यो एकदमै महत्त्वपूर्ण छ। र यो भोटो जात्रा जसले दर्शन गर्न पायो त्यो मान्छेले चाहिँ अष्टमहा भए कष्टबाट मुक्त हुने भएको कारणले गर्दाखेरि यो यसको महत्त्व धेरै छन्। जस्तो अष्टमहा भए भन्नाले तपाईँको चाहिँ चोरको भए, डाका के अरे चोर डाकाको भए, अनि अग्निको भए, जलको भए होइन, अनि अचानक आउने विभिन्न खालको चाहिँ आपत्ति विपदको भए, अनि शत्रुको भए, भूकम्पको भए, यस्ता खालको भयहरूबाट चाहिँ छुटकारा पाउनको लागि चाहिँ यो दर्शन गर्नु एकदमै महत्त्व हुन्छ। मच्छिन्द्रनाथको जात्रा भने करिब 1300 वर्ष अघि सुरु भएको हो। यो जात्राको महत्त्व र सम्मानका लागि सरकारले भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने व्यवस्था गर्दै आएको छ। कुनै पनि देशको पहिचानमा उसको सांस्कृतिक परिचयको भूमिका सबैभन्दा बलियो हुन्छ। सयौं वर्षदेखि मनाइदै आएको मच्छिन्द्रनाथको जात्रा सिङ्गो नेपालको अमूल्य निधि बनेको छ। त्यसमाथि हेर्दा सामान्य लाग्ने एउटा भोटोसँग जोडिएको जात्राले सयौं वर्षदेखि हिन्दू र बौद्ध धर्मावलम्बी नेपालीलाई एकै ठाउँमा उभ्याउँदै आउनु अर्को महत्त्वपूर्ण सन्देश बनेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला जोशी, जावलाखेल, ललितपुर। सुर्तीजन्य पदार्थ सेवन स्वास्थ्यका लागि निकै हानिकारक छ, तर नेपालमा 50 लाख भन्दा बढी मानिसले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्। अझ पछिल्लो समय युवा पुस्तामा सुर्तीजन्य पदार्थ सेवन फेसनका रूपमा देखिएकाले जोखिम बढाएको चिकित्सक बताउँछन्। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार सुर्तीजन्य पदार्थ सेवन गरेर वर्षेनी करिब 80 लाखले ज्यान गुमाउने गरेका छन्। WHO का अनुसार नेपालमा प्रत्येक वर्ष सुर्तीजन्य पदार्थको कारणले 27,000 भन्दा बढीको मृत्यु हुने गरेको छ। प्रत्येक वर्ष मृत्यु हुने मध्ये 66% व्यक्तिको नसर्ने रोगका कारण मृत्यु हुने र त्यसमा पनि सुर्तीजन्य पदार्थको प्रयोग प्रमुख कारण रहेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले देखाउँछ। यसैगरी नेपाल विकास अनुसन्धान प्रतिष्ठानको तथ्याङ्क अनुसार नेपालमा 24 वर्ष मुनिका 8 लाख युवाले धूम्रपान गर्ने गरेका छन्। साथै काठमाडौँ उपत्यकामा 10 देखि 15% विद्यार्थीहरू कुनै न कुनै प्रकारको धूम्रपान सेवन गर्ने गरेको देखिन्छ। धूम्रपान सेवनले 90% फोक्सोको क्यान्सर गराउने चिकित्सकहरू बताउँछन्। तर युवा पुस्तामा सुर्तीजन्य पदार्थ सेवन फेसनका रूपमा देखिएकाले यस्ता पदार्थ बिक्री वितरणमा कडाई गर्न आवश्यक भएको डाक्टर परशुराम घिमिरे बताउँछन्। पहिले प्रयोग गरिरहेका मान्छेहरू त उहाँले कन्टिन्युएसन गर्ने त्यसपछि नयाँ पनि जनसङ्ख्या त नयाँ सङ्ख्या पनि एडअप हुँदाखेरि यसको चाहिँ प्रयोगमा कहिले पनि कम आउन नसकेको कुरालाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्नै पर्छ। र सरकारी तहले जुन कुराहरू गर्न खोज्यो त्यो चाहिँ अलिकति इफेक्टिभनेस रूपमा नआएको हो कि अथवा चाहिँ सामाजिक रूपमा चाहिँ हामीले यसमा धेरै अलि प्रचार प्रसार गरेर अझै चाहिँ योलाई कमी ल्याउन नसकेको हो कि त्यस्ता कुराहरू चाहिँ सायद हामीले देखिरहेछौँ। पछिल्लो समय बढिरहेको नसर्ने रोगको प्रमुख कारण मध्ये सुर्तीजन्य पदार्थको सेवनलाई पनि लिने गरिन्छ। सन् 2019 मा गरिएको नेपाल स्टेप सर्वेका अनुसार 28.9% ले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्, जसमा 48.3% पुरुष र 11.6% महिला छन्। सुर्तीजन्य पदार्थ सेवन गर्नेमा महिला भन्दा पुरुषको संख्या तेब्बर रहेको तथ्याङ्कले देखाउँछ। सन् 2013 मा भएको सर्वेक्षण अनुसार 30.8% ले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको पाइएको थियो, जसमा पुरुष 48.1% तथा महिला 12.1% थिए। नसर्ने रोगको चाहिँ के हो भने अहिले एकदमै बढिरहेको चाहिँ देखेका छौँ हामीले। एकातर्फ हाम्रो लाइफ एक्सपेक्टेन्सी बढेको छ हैन, त्यो सर्दर आयु बढ्दै जाँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि
मान्छे सबै हेल्दी भएर बाँच्दैन, अशक्त भएर बाँच्छ होइन, हामीले मोर्बिडिटी भन्छौँ। अनि अर्को अब मृत्यु त हुने नै भयो, तर उसले एभरेज लाइफ एक्सपेक्टेन्सी सबै बिताउन पाउँछ कि पाउँदैन भन्ने कुरो गौण हो। त्यो गर्दा चाहिँ के हो त भन्दाखेरि अहिले स्पेसली नसर्ने रोग कारणले चाहिँ धेरै मान्छे अल्पायुमै मर्नुपर्ने स्थिति देखिएको छ। नेपालमा सुर्तीजन्य पदार्थको प्रयोग कम गर्न सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन 2068 जारी गरिएको छ। ऐनमा 18 वर्षका बालबालिकालाई सुर्ती सेवन मात्र नभई पसलमा किन्न, लगाउन र बोक्न समेत निषेध गरिएको छ। त्यस्तै सार्वजनिक स्थल, अस्पताल वरपर धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन तथा किनबेच गर्न नपाइने व्यवस्था छ। तर सार्वजनिक स्थल, अस्पतालको छेउ लगायतका स्थानमा सुर्तीजन्य पदार्थको बिक्री, वितरण तथा सेवन खुलेआम हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कांग्रेस संस्थापनेतर पक्षका तेस्रो पुस्ताका नेताले थाले पार्टी रूपान्तरण अभियान। मध्य प्रदेशको जनकपुरबाट अभियान सुरु। पार्टीभित्रको विकृति विसङ्गतिलाई अन्त्य गर्ने उद्घोष। सर्वोच्च अदालतमा फेरि मुद्दा दर्ता भएपछि रासपा सभापति रवि आक्रोशित। घण्टी बजाउन मात्र नभई घण्टीले बजाउन पनि सक्ने भन्दै दिए चेतावनी। सामाजिक दायित्वमा योगदान स्वरूप न्यूज 24 टेलिभिजनद्वारा सकसमा विकास निर्माण सम्बन्धी बहस। मन्त्रीदेखि सरकारवाला सबैले दिए निर्माण क्षेत्रमा व्यवस्थापनको जोड। रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत बिहिबार भोटो देखाइयो। राष्ट्रपति पौडेल पहिलो पटक राष्ट्र प्रमुखका रूपमा जात्रामा सहभागी। रातो मच्छिन्द्रनाथको मूर्तिलाई बुङमती पुर्याएपछि जात्रा समापन। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।